प्रेम गीत र प्रेम गीत दुई को सफलता पछि निर्माता सन्तोष सेनले ल्याएका छन् हरेक परिवारले हेर्नै पर्ने नेपाली चलचित्र मेरी मामी। भदौ 15 गतेदेखि देशैभरिका सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ तपाईँहरूकै आमाको कथा मेरी मामु। हेर्न नभुल्नु होला है। आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, नयाँ नयाँ न्युज नेपालमा आज हामी एक प्रतिभाको भिडियो प्रस्तुत गर्दैछौँ। उनको नाम हो कपिल पौडेल र कपिल पौडेल चितवनका हुन्। चितवनका कपिल पौडेल बानेश्वरमा पानी ट्याङ्की अगाडि साँझ 7 बजेपछि मोमो बेच्न थाल्छन् र उनको मोमो खानलाई यति बेला धेरै नै मान्छेहरूको भिड लाग्ने गरेको छ। कपिल पौडेल एउटा प्रतिभा भएको व्यक्ति मात्रै होइन, उनी यो समाजका लागि कारण पनि बनेका छन्। हामी नेपालीहरू नेपालमा चाहिँ सानोतिनो काम गर्नुहुन्न, विदेशमा गएर भाँडा माझ्दा पनि हुन्छ भन्ने विचार बोक्दछौँ, तर उनी त्यसको विपरीत रहेका छन्। 25 वर्षका यी ठिटो बानेश्वरमा ठेलामा मोमो बेच्छन्, ससेज बेच्छन्, आफ्नो जीवन चलाइरहेका छन्। दिउँसो उनी सङ्गीत सिक्न जान्छन् र उनको उस्तै मिठो आवाज रहेको छ। कहिले वेटरमा, कहिले चियामा, कहिले चाउमिनमा, कहिले मोमोमा, हुँदा हुँदै आज भाँडा माझ्ने बनायो मलाई यो जिन्दगीले कहाँ पुर्यायो। अघिल्ला समयमा के युट्युब च्यानलहरू उनी भएको ठाउँमा बानेश्वरमा अन्तर्वार्ता लिन आए र उनी यति बेला सेलिब्रेटी बनिसकेका छन्। उनका ती अन्तर्वार्ता हेरेर धेरैभन्दा धेरै व्यक्तिहरूको उनको ठेलाको मोमो खान भिड लाग्ने गर्दछ। आदरणीय दर्शकवृन्दहरू, यो भिडियोलाई पुरा हेर्नुहोला र लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यस्तै समाज सम्बन्धित भिडियो र सेलिब्रेटीसँगको गफगाफ, नव प्रतिभाहरूको प्रतिभा हामी यो च्यानलमा प्रस्तुत गर्छौँ। तपाईँलाई कुन सेलिब्रेटीसँगको गफ हेर्न मन छ प्लिज कमेन्ट गर्न नभुल्नुहोला। र कपिलको ट्यालेन्ट र कपिलले जुन एउटा युवा अवस्थामा पनि नेपालमा बसेर केही गर्न सकिन्छ है भन्ने उदाहरण प्रस्तुत गर्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ प्लिज कमेन्ट गर्नुहोला। यो भिडियोलाई सक्दो सेयर गरौँ है त। आउनुहोस् कपिलसँगको अन्तर्वार्ता हेरौँ। अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिला, जागयालाई तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल शिशिरसँग तन्मै रमाइलो। तपाईँ खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको युट्युब च्यानल होम फुड वाज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। कपिलको घर चितवन र चाहिँ काठमाडौँमा सङ्घर्ष चलिरहेछ। हजुर, अब घर चितवन, अब आफ्नो सपना रहरले गर्दाखेरि काठमाडौँ प्रवेश गरियो र त्यो सपना रहर पुरा गर्नको लागि स्ट्रगल गर्दैछु। हजुर कपिल, के छ यहाँ 7 बजीदेखि हुनुहुन्छ, कतिको व्यापार भएको छ आज चाहिँ? आज सोमबार, त्यही माथि साउन लागेको, माछा मासु मान्छेले कम खाने, त्यही भएर आज अलिक कम कम छ, कम कम हुँदैछ है। हजुर, हिजो अस्तिको नर्मली एक दिनमा तपाईँको व्यापार कस्तो हुन्छ होला? यो बाटोको व्यापारले गर्दाखेरि ठेगाना हुँदैन, कहिले 10,000 हुन्छ, कहिले 6,000, कहिले 2,000 मात्र गरेर जानुपर्छ, त्यस्तै हो, ठेगानै हुँदैन। नर्मल पनि 10,000 कमायो भने मुनाफा कति होला त तपाईँलाई? नडाटिकन भन्नुपर्दा त होटेल लाइनको काम भएको हुनाले सबै सामान कट्यो भने सिद्धिँदाखेरि 10,000 व्यापार हुने हो, त्यो 10,000 सामान सबै गयो भने 4,000 त बस्छ। चौरी सर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलै बरिलै बरिलै, हाँसी हाँसी फसाइहाली मलाई मुया जालमा बरिलै बरिलै बरिलै, चौरी चर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलै बरिलै बरिलै,
हाँसी हाँसी फसाई हाली मलाई मुया जलमा बरिलाई बरिलाई अब यो मनको डेरानी उतै उतै तिर सारम लरिलाई जागयालाई तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलाई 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 कपिल कति भयो यसरी ठेलामा मम राखेर बेच्न लाग्नु भएको मैले यसरी बेच्न थालेको चाहिँ डेढ वर्ष भयो हुन्छ नि अलिकति नेपालमा बसेर यो खालको कामहरू गर्दाखेरि यो जवान मान्छेले धेरैले चाहिँ अलिकति अकवर्ड फिल मार्ने लाज मान्ने गर्नुहुन्छ तपाईँलाई त्यस्तो हुँदैन है म यस्तो म आफू जन्मेको ठाउँमा पनि पहिला काम गर्दाखेरि प्लस टू पढ्ने बेलामा म ट्रेक्टरमा कुल्ली काम गरेर पढेको जब कि म आफू जन्मेको ठाउँमा मलाई बच्चादेखि सबैले चिन्ने ठाउँमा त म लाज नमानिकन पढेँ भने यो त पछि आफू स्ट्रगल गर्नै भनेर आएको ठाउँ हो यहाँ किन लाज मान्ने भन्ने त्यो सोचाइ राखेर म काम स्टार्ट गरेँ र एकचोटि सुरुमा स्टार्ट गर्ने बेला चाहिँ मलाई कता कता अड फिल भएको थियो कि लाजभन्दा पनि अड बाटोमा ठेला धकेल्दै आउँदाखेरि अड लागेको थियो अनि मैले के सोचेँ भन्दाखेरि मेरो आइडल मैले जसलाई आइडल मान्थेँ म विराज भट्टको ठुलो फ्यान नेपाली हिरोमा अनि बलिउडमा चाहिँ आमिर खानको ठुलो फ्यान अनि मैले आफूलाई आमिर खान सम्झेँ कि म सुटिङ गरिरहेको छु यो फिल्म सुट भइरहेको छ म सुटिङ गरिरहेको छु मलाई माथिबाट क्यामेराले खिचिरहेको छ भन्ने सोचेर चाहिँ ठेला धकेल्दै धकेल्दै आउँदाखेरि अब बिस्तारै पछि त आफ्नै ठाउँ जस्तो त्यसरी लाज हटाएको मैले भनौँ न ओके अब इन्टरभ्यूहरू तपाईँको धेरै आइसकेको छ मिडियामा होइन मलाई पनि तपाईँसँग भेट्ने चाहना अनि तपाईँको इन्टरभ्यू लिने चाहना थियो जसले आज समय मिलाएको छ यहाँसँग डोराएको छ कतिको मान्छे आउँछन् तपाईँको इन्टरभ्यू हेरेको थिएँ है भनेर अहिले मेरो पहिलाको तुलनामा व्यापार पनि अलिकति बढेको छ इन्टरभ्यूले गर्दाखेरि मलाई धेरैले माया गर्नुभएको छ अहिले धेरै टाढा टाढाबाट आउनुहुन्छ बुढा नीलकण्ठदेखि तपाईँको कलङ्कीदेखि सबैजना इन्टरभ्यू हेरेर जस तपाईँको इन्टरभ्यूबाटै म यहाँ आएको तपाईँलाई भेट्न भनेर आउनुहुन्छ खुसी लाग्छ धेरैजना आउनु भएको छ 50% नै बढ्नु भएको छ मेरो अलि छोटो लाइसे छ अलि छोटो लाइसे छ चोली मै सबले हाय हाय चोली मै सबले हाय चोली बाटै चलाइसे छ गोली मै सबले अलि छोटो तपाईँको पढाइ चाहिँ कहाँ पुगेर छोड्नु भएको थियो म पढाइ चाहिँ प्लस टू क्लियर गरेर चितवनबाट नै छोडेर आएको प्लस टू छोड किन जुन प्लस टू अनुसारको पढाइ थियो अनि मैले काम सानो भनेर भन्न खोजेको होइन तैपनि एउटा एकाडेमिक सर्टिफिकेटले दिने जस्तो सरकारी अथवा कामहरू अथवा चाहिँ प्राइभेट कामहरू जागिरको काम भनौँ न त्यो चाहिँ तपाईँले गर्न चाहनु भएन अथवा पाउनु भएन के भयो होइन होइन मेरो यस्तो भयो त्यो पढ्छु भनेको भए त सायद पढ्न मिल्थ्यो होइन अनि त्यति बेला मैले पढाइ छोड्नुको कारण विदेशको लागि एप्लाई गरेको थिएँ अब प्लस टू क्लियर भइगयो अब घरबाट पनि त्यस्तै प्रेसर थियो विदेश जा पहिला भन्ने अनि त्यही भएर पासपोर्ट बनाएपछि अब विदेशै जान्छु भन्ने हिसाबले गर्दाखेरि त्यति बेला पढाइ छोडेको छोड्या भयो अनि छोडिसकेपछि तपाईँ प्लस टूसम्मको सर्टिफिकेट त थियो नि त्यही अनुसारको काम गर्छु भन्ने सोच चाहिँ आएन जस यसरी आफै मेहनत गर्छु भन्ने यस्तो भयो भाग्यले पछि अब 4 वर्षसम्म मलाई अर्काको काम गर्न बाध्य भएँ म भनौँ न 4 वर्षसम्म रेस्टुरेन्टमा काम गरेँ अब रेस्टुरेन्टमा काम गरेपछि त तपाईँको पढ्न जाने ऊ गर्ने टाइमै मिलेन आफू म्युजिक सिकिरहेको थिएँ अनि म्युजिक क्लास जानको लागि मात्र 1 घन्टा टाइम मिल्थ्यो बाँकी होटेलमै खाने होटेलमै सुत्ने अनि होटेलमै काम गर्नुपर्ने हुन्थ्यो त्यो कारणले गर्दाखेरि पढाइतिर चाहिँ पढाइलाई पनि सँगसँगै लान्छु भन्ने मिल्दै मिलेन मेरो टाइम त्यसरी मिलेन अनि अहिले आफूले सिङ्गल सुरु गरेपछि आफ्नो सुरु गरेपछि झन् अलि सुरु सुरुमा टाइमै नमिल्ने रहेछ झन् अर्काको काम गर्दा त्यसै नमिल्ने झन् आफ्नो गरिसकेपछि अर्काको त त्यसरी दुःख गरियो भने अब आफ्नो हो आफ्नो कामलाई चाहिँ अलि समय एकदम टाइम दिउँ यसैलाई भन्ने हुँदो रहेछ त्यही भएर त्यतातिर अलिक ध्यानै गएन ओके सङ्गीत पनि सिकिरहनु भएको छ है कहाँ क्लास लिइरहनु भएको छ मेरो गुरु हुनुहुन्छ श्रद्धेय गुरु मनोज राज योगटीज्यू म उहाँसँग नै सङ्गीत सिकिरहेको छु पुतली सडक मूर्छना सङ्गीतालय हाम्रो गुरुहरूलाई पनि थाहा छ होला तपाईँले बेलुकातिर गएर चाहिँ यो काम गर्नुहुन्छ भनेर मलाई काठमाडौँमा आफ्नो छोरा सम्झेर म आज यो अवस्थामा छु मलाई गुरुले गर्दाखेरि नै छु व्यापार बिजनेस काट्यो टेन्सन नलिनुहोस् आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस् विस्तृत जानकारीको लागि फोन गर्नुहोस् 9811006929 मलाई गुरुले आफ्नो छोरा सम्झेर सिकाउनु भयो होटेलमै काम गर्दाखेरिदेखि पनि मैले गुरुलाई कहिले फी टाइममा दिन सक्दिनँ तलब थोरै हुन्थ्यो अनि त्यो पनि घरमा ढाँटेर काम गरिरहेको थिएँ
अनि अलिकति बचेको पैसा घरमा पठाइदिन्थेँ, बरु मम्मी ढुक्क हुनुहुन्छ भनेर। अनि यता गुरुलाई पनि सबै थाहा थियो दुःख, मेरो दुःख होटेलमा गरेको, अनि त्यो कारणले गर्दाखेरि मलाई दुई दिन क्लास गएन भने मलाई गुरुले नै फोन गरेर बोलाउनुहुन्थ्यो, त खुरु खुरु आइज, त मेरो बच्चा होस्, त सिक, अप्ठ्यारो नमानिकन त क्लास आइज भनेर गुरुले नै मलाई आफ्नो छोरा सम्झेर सिकाउनु भयो। त्यो कारणले गर्दा पछि आइडिया पनि मलाई गुरुले नै दिनुभएको, यो अब काम सिकिहाल्यो अब यसरी यसरी गर न भन्ने हिसाबले आइडिया मलाई प्रेरणा भनौँ न गुरुले नै दिनुभएको। तपाईँ गीत रेकर्ड गराउनु भएको छ कि छैन अहिलेसम्म? म्युजिक सिक्दै गर्दाखेरि सुरुमा मलाई गुरुले नै एउटा गीत गाउने मौका दिनुभएको थियो, अनि एउटा मात्र गीत रेकर्ड छ मेरो। यो इन्टरभ्यूहरू भइसकेपछि कुनै ठाउँबाट अफर आएन गीत गाउन गर्न? यो इन्टरभ्यूको पछि चाहिँ मेरो अहिले आएको छ 4 जति गीत छ, तर त्यो 4 गीत पाएको कुरा चाहिँ पछि न्युजमा आएको छैन, तर अफर चाहिँ आएको छ मलाई गीत छ। गाइहाल्नु चाहिँ भएको छैन? गाएको चाहिँ छैन, अब रेकर्ड हुनेवाला सायद पर्सि छ एउटा गीत रेकर्डिङ, अनि जस अफर चाहिँ आएको छ र सायद अब सकेसम्म दसैँसम्ममा मेरो आफ्नै कम्पोजमा रहेको मेरो बिल्कुलै नयाँ गीत ल्याउने तयारीमा छु, त्यही अलिकति सुनाउन चाहन्छु यहाँहरूलाई। आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, हो आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। तपाईँ काम गर्दाखेरि गीत सुन्ने वातावरण बन्छ कि बन्दैन यसो इयरफोन लाउने? मिल्छ मिल्छ, त्यो चाहिँ अब हाम्रो 8 पछाडि अलिक सुनसान हुन्छ, खाली खाली हुन्छ, त्यो टाइममा म गीत सुन्दै बसिरहेको हुन्छु, यहीँ स्टडी गरेर हुन्छु। कतिसम्म बेच्नुहुन्छ? अहिले त 9:30 नै पुलिसले बन्द गरिदिनुहुन्छ, पहिला त 5 12 बजेसम्म बस्ने टाइम थियो हाम्रो यहाँ, अहिले चाहिँ अब यो के भएको सिस्टम हो, नगरपालिकाले 7 अगाडि आएर राखिदिँदैन, त्यसपछि प्रहरीले 9:30 बन्द गरिदिनुहुन्छ। के छ यो यसरी काम गरिरहँदाखेरि के तितो छेड सुन्छु म, के एउटा तितो छेडको याद आउँछ जुन चाहिँ यो काम छोडौँ कि भन्ने जस्तो लाग्यो जुन बेला? ए मलाई चाहिँ तितो छेड यस यो अवस्थामा लाग्छ कि हाम्रो देशको राज्य सत्तामा रहेर देश चलाउने नेताजीहरू हुन्छ, उहाँहरूले अब चाहिँ पहिलाको नीति नियम जे थियो फुटपाथमा राख्न नदिने भन्ने, तर जो हामी जतिको युवाहरू अब आफ्नै देशमा केही गरौँ भनेर लागि पर्दाखेरि पनि तपाईँको नगरपालिकाले प्रब्लम दिने, अनि रातिमा प्रहरीले प्रब्लम दिने, अनि यसले गर्दाखेरि चाहिँ कता कता नेपालमा केही गरे नहुने रहेछ, विदेशै जाउँ कि म पनि विदेशै प्लायन हुन्छु भन्ने जस्तो हुँदो रहेछ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ राज्य सत्तामा हुने नेताजीहरूले चाहिँ यसो यसमा पनि सिस्टमेटिक तरिकाले चाहिँ एउटा विधान बनाइदिनु भयो भने चाहिँ सजिलो हुन्थ्यो लाग्छ। त्यही कारणले गर्दाखेरि कता कता चाहिँ कहिले काहीँ नमजा लाग्छ, जस्तै हुन्छ नि व्यापार गरिरहेको बेलामा 81 प्रहरी आएर बन्द गराइदिँदा त्यो त अनि बचेको सामान सब फाल्नुपर्ने हुन्छ, अनि आउने बेलामा पनि नगरपालिका गयो कि गएन भनेर ढुकेर हुन्छ नि, त्यसरी आउनुपर्छ क्या, त्यो त्यो समस्याले गर्दाखेरि चाहिँ कता कता लाग्छ। मजाको चाहिँ के छ त छेड यो यो काम गरिरहँदाखेरि? मजा चाहिँ यो यति धेरै जति पनि यहाँ आउनुहुन्छ कस्टमरहरू खानको लागि एकदम माया गरिदिनु भएको छ सबैजनाले, मलाई हौसला दिनुभएको छ यो उमेरमा, प्राय मान्छेहरू रिल्याक्स गरेर हिँड्छ अनि डुलेर हिँड्छ, तर तिमीले यो उमेरमा दुःख बुझेको रहेछौ, पैसा चिनेको रहेछौ भन्नुहुन्छ, सबैजनाको माया पाएको छु, त्यो नै सबैभन्दा खुसी लाग्छ, सबैभन्दा ठुलो कमाएको सम्पत्ति भनेको नै त्यही हो जस्तो लाग्छ। तपाईँ त ह्यान्डसम पनि हुनुहुन्छ, यहाँ त युवती कस्टमरहरूको अलिक भिड लाग्ने वातावरण देखिरहेको छु मैले। जस नडाडिकन भन्नुपर्दाखेरि अलिक म्याक्सिमम् युवतीहरू नै हुनुहुन्छ, बढी हुनुहुन्छ, समग्रमा सबैजना आउनुहुन्छ होइन, बुढो बुढा बुवाको उमेरकोदेखि लिएर बच्चादेखि लिएर सबैजना आउनुहुन्छ, तर म्याक्सिमम् भनौँ न युवतीहरूको पनि जमात हुनुहुन्छ बढी। कस्टमरसँग बोल्ने गर्नुहुन्छ कि हुन्न? बोलिन्छ मजाले। भनेपछि यहीँ मम खाउने खाना आउने कसैसँग चक्कर चलाए त छैन? त्यस्तो चाहिँ छैन अहिलेसम्मलाई चाहिँ छैन है, अहिलेसम्मलाई सिङ्गल छु। कति वर्षको पुग्नुभयो कपिलजी, कति वर्षको हुनुभयो? म अब भदौ म 25 सुरु हुन्छु। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो,
कहिले वेटरमा कहिले चियामा कहिले चाउमिनमा कहिले मममा हुँदा हुँदै आज भाँडा माझ्ने बनायो मलाई यो जिन्दगीले कहाँ पुर्यायो। घर परिवारले के भन्नुहुन्छ तपाईँलाई यसरी गायक बन्ने सपना देखेर छोरो आएको होला होइन काठमाडौँ अनि त्यसपछि काम गरिरहनु भएको छ त्यसपछि के के भन्नुहुन्छ प्रेरणा दिनुहुन्छ? सुरुमा त अब साउको काम गरिन्जेल त थाहा थिएन त्यति होइन दुःख गरेको भन्ने कुरा अब अहिले आफैले सुरु गरेपछि र पछिल्लो समयमा इन्टरभ्यूबाट जो सबैजनाले थाहा पाए पछाडि चाहिँ राम्रो सपोर्ट गर्नुभएको छ अब तिम्रो इच्छाले मनले जे भन्छ आत्मा नमारिकन काम गरेर भन्नुहुन्छ जो सपोर्ट गर्नुभएको छ। लक्ष्मण यतातिर नि खिच हाम्रो उहाँको मोमोको भाँडो छ होइन अहिले बफ मोमो कति कति रुपियाँ प्लेट छ? मोमो 80 रुपियाँ प्लेट छ। 80 रुपियाँ चिकन पनि पाइन्छ होइन? चिकनमा चाहिँ ससेज ड्रमस्टिक मात्र हो मोमोको आइटममा चाहिँ बफ मोमो मात्र हो। ओके ल ठिक छ। यहाँ चाहिँ बिआइसिसी भवनको यो कुन गेट भन्छ यो पानट्याङ्की भनेर चिन्नु पानट्याङ्कीको छेउमा छ। नयाँ कसैलाई लाग्छ भने हाम्रो कपिलजीको मोमो खान आउन सक्नुहुन्छ र उहाँलाई सहायता गर्ने भाइहरू पनि सधैँ हुनुहुन्छ उहाँहरू पनि मेरो दाईहरू हुनुहुन्छ ठुल्बाको छोरा हामी सँगै बस्छौँ घरमा एउटै घरमा अनि दाईहरू हुनुहुन्छ। तपाईँ कसको गायनमा चाहिँ कसको फ्यान हुनुहुन्छ? म त मेरो लागि मेरो आइडल भनेको मेरो गुरु नै हुनुहुन्छ श्रद्धेय गुरु मनोज राज सेवाकोटीज्यू म उहाँलाई नै आइडल मानेर उहाँलाई नै फलो गरिरहेको हुन्छु। दिउँसो चाहिँ के गर्नुहुन्छ त तपाईँ? दिउँसो बिहानमा अब म्युजिक क्लास जाने त्यसपछिको टाइम भनेको व्यापार गर्न यहाँ बेलुका आए पनि यही सामानहरूलाई बनाउने तयारीमै व्यस्त हुन्छु म पछि। पहिलो कमाइ तपाईँलाई याद छ यो काम गरेर? यो आफ्नो ठेला सुरु गरेपछि पहिलो दिनको कमा मलाई टोटल्ली याद छ किन भन्दाखेरि म पहिलो दिन जब ठेला गुडाउँदै आएँ त्यो दिन मैले जम्मा 2700 व्यापार गरेको थिएँ त्यो दिन पहिलो दिन 2700 व्यापार गरेँ हिसाब पनि राखेको थिएँ त्यो दिन मलाई लगानी चाहिँ 1400 लागेको थियो अनि 2700 व्यापार गरेर गएको थिएँ मैले। जुन हिसाबले काम गरिरहनु भएको छ अब कतिपय लाज मान्ने साथीहरू पनि हुनुहुन्छ नि त यो काम गरौँ कि भन्दाखेरि समाजले यसो भन्ला कि देख्नेहरूले यसो भन्ला कि भनेर सोच्ने साथी पनि हुनुहुन्छ धेरैजना हुनुहुन्छ। मैले यहीँ पनि धेरैजना मान्छेहरूलाई देखेको थिएँ सुरुमा सुरुमा आउने बेलामा उहाँहरूलाई लाज लगाएर ठेला धकेल्दाखेरि मास्क लगाएर धकेल्ने यहाँ आइसकेपछि पनि मास्क लगाएर काम गर्नुहुन्थ्यो क्या अनि मैले सोध्थेँ उहाँहरूलाई किन मास्क लगाउनु दाइ झन् यसरी त कस्टमरहरूलाई नराम्रो असर पर्छ नि तपाईँ केही छोपेको हो कि भन्ने पर्छ मजाले बेच्नु बोलेर भन्दाखेरि लाज लाग्छ यार त्यसरी गर्नु भन्नुहुन्छ क्या अनि त्यसले गर्दाखेरि अनि हुनुहुन्छ यहाँ पनि धेरैजना लाज मान्नेहरू। ठिक छ तपाईँको यो कामको निकै नै सराहना भएको छ तपाईँको मेन त गायकीको कुरा होइन त्यसको सराहना भएको छ तपाईँ अझै अगाडि बढ्नुहोस् प्रगति गर्नुहोस् हामी त्यही चाहन्छौँ। थ्याङ्क यू सो मच तपाईँलाई। पाकेर खाएको फल मिठो काँचैमा लाएको माया मिठो पाकेर खाएको फल मिठो काँचैमा लाएको माया मिठो मुटु साट्ने अल्ला रे मै हो डाँडा काट्ने अल्ला रे मै हो मुटु साट्ने अल्ला रे मै हो डाँडा काट्ने अल्ला रे मै हो पाकेर खाएको फल मिठो काँचैमा लाएको माया मिठो। थ्याङ्क यू। मिस भक्तपुर 2074को अपार सफलतापछि मिस भक्तपुर 2075 शीघ्र आयोजना हुँदैछ के तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ? के तपाईँ पनि आफ्नो पर्सनालिटी र सेल्फ कन्फिडेन्स बिल्डअप गर्न चाहनुहुन्छ र आफूभित्रको प्रतिभा प्रस्फुटन गर्न चाहनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9851194464 9843712376। मिस भक्तपुर सिजन 2 को विनरले पाउनुहुनेछ एक थान स्कुटरको साथमा आकर्षक उपहारहरू। मिस भक्तपुर सिजन 2 तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल शिशिरसँग टन्नै रमाइलो।